आउडे गफ मैले रियल भनेको त खेलाउन भनेको हैन रियलै हो रियलै हो अ तिमीले गजु रेल पोख रेल प्याकु रेल यो बठारे होइन हजुर त्यो होइन हजुर ल चले दे यो के चले दे यो के र तपाईलाई कस्तो लाग्यो हाउडे गफ भन्दाखेरि हैन तपाईलाई चाहिँ यो कस्तो छ जस्तो लाग्यो ए बाबा यो हाउडे भन्ने चिजले नि मलाई त बिताउनु बिताइसक्यो नि तपाईँको कोट मलाई दिनु मिठो छैन अनि राम्रो राम्रो लाग्यो पेटिकोट लाउने बेलामा के कोट लाउने भन्छ एकचोटि हरेक शुक्रबार र मङ्गलबार बेलुका 6:30 बजे हाउडे गफ हेर्न नभुल्नुहोला ओनियन धर्म टेलिभिजन एचडी